हजुर म आराम चाहिँ हजुर के चाहियो होला हजुरलाई? सुन्नु न, मलाई हजुरको पसलमा मोबाइल किन्न भनेर आएको सस्तो प्राइसमा मैले चाहिँ नेटमा बेन्को भन्ने कम्पनीको S1 मोबाइल हेरेको थिएँ। हजुरसँग छ कि छैन? छ, बेन्को S1 होला। अनि म त्यो किन्न आएको छु। यो S1 भन्ने मोडल हजुर एकदमै राम्रो छ। त्यसमा चाहिँ 48 मेगापिक्सलको ट्रिपल क्यामेरा छ, 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा छ हैन। अनि यसको चाहिँ डिस्प्ले भनेको 6.8 इन्च छ डिस्प्ले छ। डिस्प्ले पनि धेरै ठुलो रहेछ। अनि यसमा चाहिँ 6GB प्लस 5GB ऱ्याम छ। ऱ्याम पनि एकदमै धेरै रहेछ। यसको 128GB स्टोरेज पनि छ फेरि। ए त्यति भए त मलाई जति पनि पुग्छ। मेमोरी राख्न त पर्दैन नि? पर्दैन। यसमा चाहिँ 5000 mAhको ब्याट्री पनि छ है फेरि। एकदमै राम्रो छ र 18 वाटको फास्ट चार्जर। अनि यसको प्राइस चाहिँ कति रहेछ? टाइप सी मा भन्छु प्राइस पनि भन्छु। र यसको एन्ड्रोइड 13 भनेर एन्ड्रोइड 13 सिस्टम छ। यसको चाहिँ साइडमा फिङ्गर लक पनि छ है। र यसको प्राइस हो जम्मा 16000 मात्रै। 16000 नेपाली। एकदमै राम्रो छ ल। नयाँ कम्पनी भए पनि सस्तो प्राइसमा राम्रो फोन रहेछ नि त। फोन प्राइस राम्रो छ ल। फोन हेरेर भन्नु होला कस्तो छ भन्ने कुरो म अझै देखाउँदैछु है। फोन हेरिसकेपछि मन नपाउने मान्छे त छँदै छैन। फोन भनेको यस्तो छ। एकदम राम्रो रहेछ त फोन त। 48 मेगापिक्सल क्यामेरा भनेपछि क्यामेरा पनि राम्रो छ। बब्बाल छ। डिस्प्ले पनि राम्रो छ। फोन चाहिँ एकदम राम्रो रहेछ। अहिले चलेकै रहेछ। यसमा चाहिँ एउटा कभर फ्री छ। हजुर। अनि सेटमा के आउँछ नि? सेटमा एउटा कभर फ्री छ, सिम एजिक्टर पिन पनि छ हैन। र सबैभन्दा राम्रो कुरा भनेको यसमा एउटा इयरफोन पनि फ्री छ। इयरफोन कुनै पनि फोनले दिँदैन। यो फोनले इयरफोन पनि दिएको छ। टाइप सी को चार्जर अनि 18 वाटको चार्जर हेड छ। अनि सब चिज राम्रो छ यो एकदम। प्राइस पनि बेस्ट। यसको वारेन्टी चाहिँ के कस्तो छ? वारेन्टी 1 वर्ष एकदम। 1 वर्षभित्र बिग्रियो भने कम्पनीले फ्रीमा रिपेयर गरिदिन्छ। फुट्यो भने पनि बनाइदिने हो कि सफ्टवेयर वारेन्टी मात्रै हो? सफ्टवेयर मात्रै हो। फुट्यो भने आफ्नो गल्ती देखिन, पानीमा पर्नु भएन, फुट्नु भएन। फोन एकदमै राम्रो छ। र फोन मन पर्यो नि? एकदम मन पर्यो। प्याक गरिदिनुहोस्। केही सेट गर्नु पर्दैन। म आफै सेट गर्न जानेको छु। प्याक गरिदिनुहोस्। म लिएर जान्छु। ठिक छ। आफूले पनि किन्नु भयो, अरूलाई पनि भन्नु होला है A to Z मोबाइलमा के पाइन्छ भनेर। यहाँ A to Z मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू पाइन्छ भनेर चाहिँ म हजुरको मेरो रोजाइमा हजुर पर्नु भयो नि त। एकदम म सबैको रोजाइमा पर्नु पर्यो। सस्तो छ। कहीँ पनि केही गर्नु परेन। फोन एकदम बेस्ट प्राइसमा राम्रो फोन यो तपाईँलाई दिँदैछु। फोन किनिसकेपछि अरूलाई पनि पठाइदिनु होला है। हुन्छ एकदम। सबैजना साथीहरू A to Z मोबाइल सेन्टरमा बेन्को S1 फोन लो प्राइसमा बेन्को S1 फोन पाइरहेको छ। मैले पनि खरिद गरेँ। हजुरहरू पनि खरिद गर्न आउनु होला। यो लगायत सबै कम्पनीका फोनहरू चाहिँ A to Z मोबाइल सेन्टर रामपुर पाल्पामा पाइन्छ। हजुर पनि आउन सक्नुहुन्छ है।